हेलो हेलो। हेलो सर। अच्छा म्यूट कर रहे पढ़ो पड़े के बहुत हल्ला हुआ ये क्लास में। सुनो है म्यूट कर पढ़ाउँछु ल। अनि कसैलाई केही डाउट भयो भने ऊ गर्नु है त्यो ह्यान्ड रेज गर्नु ल। सुन घरमा पाहुनाहरू आउनु भएको छ कि तर म यता रुममा सानो रुममा आएर पढाइरहेको छु कि। सुन है सो हामीले अक्सिडेसन नम्बर के अरे पी ब्लकमा हामीले निकालिसकेका थियौँ। अब हामी के निकाल्छौँ थाहा छ? यो 12 नम्बरको पोइन्ट बाँकी थियो नि त, याद छ? 12 नम्बरको पोइन्ट बाँकी थियो। के बाँकी थियो भने त अक्सिडेसन नम्बर रेन्ज डी ब्लकको लागि, डी ब्लक एलिमेन्टको लागि। ध्यान दिनु सुन है, के को लागि भन त? डी ब्लक एलिमेन्टको लागि। थाहा छ इनकेस अफ डी ब्लक एलिमेन्ट होइन, इनकेस अफ डी ब्लक एलिमेन्ट है मिनिमम अक्सिडेसन स्टेट इजकल टु। ध्यान दिनु सुन है, इनकेस अफ डी ब्लक होइन मिनिमम अक्सिडेसन स्टेट इजकल टु के हुन्छ थाहा छ? एनएस इलेक्ट्रोन। मिनिमम अक्सिडेसन स्टेट भने के हुन्छ भने त एनएस इलेक्ट्रोन इनकेस अफ डी ब्लक। ध्यान दिनु सुन है, इनकेस अफ डी ब्लक होइन मिनिमम, इन केस अफ डी ब्लक मिनिमम अक्सिडेसन स्टेट भनेको के हुन्छ भने त एनएस इलेक्ट्रोन। के इलेक्ट्रोन भने त एनएस इलेक्ट्रोन। र म्याक्सिमम, म्याक्सिमम अक्सिडेसन स्टेट के हुन्छ थाहा छ? म्याक्सिमम अक्सिडेसन स्टेट भनेको एनएस इलेक्ट्रोन प्लस, एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी, वान एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन, अनपेयर्ड इलेक्ट्रोन। फेरि सुन ल भने, इन केस अफ डी ब्लक एलिमेन्ट होइन म्याक्सिमम के मिनिमम अक्सिडेसन स्टेट के होला भने त म्युट गर के अरे ऊ गर त मेसेज गर। मिनिमम अक्सिडेसन स्टेट के होला भने, मिनिमम अक्सिडेसन स्टेट के होला भने एनएस इलेक्ट्रोन होला, र म्याक्सिमम अक्सिडेसन स्टेट के होला एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन। जस्तो कि फर्स्ट इक्जाम्पल हामी हेरौँ, फर्स्ट इक्जाम्पल हामी के हेरौँ? स्क्यान्डियम, स्क्यान्डियम फर्स्ट इक्जाम्पल के भन त स्क्यान्डियम ल भने, स्क्यान्डियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ भने त, स्क्यान्डियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ र आर्गन के होला भन, आर्गन आर्गन त्यसपछि के होला भन त फटाफट भन, आर्गन के होला भन, फोर एस टू थ्री डी वान। यो भनेको सर कब स्टार्ट गर्नुभएछ? भर्खर स्टार्ट भएको, ए भर्खर स्टार्ट भएको। सुन सो मलाई भने, स्क्यान्डियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के होला भने त आर्गन फोर एस टू थ्री डी वान, के होला भने त आर्गन फोर एस टू थ्री डी वान ल भन। मिनिमम अक्सिडेसन स्टेट के होला भने त, मिनिमम अक्सिडेसन स्टेट के होला? मिनिमम अक्सिडेसन स्टेट भनेको एनएस, मिनिमम अक्सिडेसन स्टेट भनेको के भने त एनएस इलेक्ट्रोन। सो एनएस इलेक्ट्रोन कति छ भने दुईवटा, सो एनएस इलेक्ट्रोन होइन एनएस इलेक्ट्रोन कतिवटा दुईवटा, सो दुई ल भन। म्याक्सिमम, म्याक्सिमम अक्सिडेसन स्टेट के होला भने त, म्याक्सिमम अक्सिडेसन स्टेट भनेको एनएस इलेक्ट्रोन, एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन, एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन। सो के होला, एनएस इलेक्ट्रोन भनेको टू भयो प्लस एन माइनस वान डी अनपेयर्ड भनेको टू प्लस वान भनेको के भयो थ्री हुने भयो, टू प्लस वान के भन त थ्री ल भने। यहाँसम्म बुझाएको छु बराबर भन? र यो रुल होइन, यो रुलमा सबै चाहिँ मिल्दैन, कहीँ कहीँ एक्सेप्सन पनि छ कि यसको होइन। जस्तो कि क्रोमियम हेर, क्रोमियम हेर है, क्रोमियम भनेको, क्रोमियमको कन्फिगुरेसन के हुन्छ भने आर्गन, आर्गन फोर एस वान थ्री डी फाइभ हुन्छ। ध्यान दिन्छु है, आर्गन फोर एस वान थ्री डी फाइभ हुन्छ ल भन। मिनिमम अक्सिडेसन स्टेट के होला भन, मिनिमम अक्सिडेसन स्टेट भनेको प्लस वान हुनुपर्ने हो होइन, मिनिमम अक्सिडेसन स्टेट भनेको के हुनुपर्ने भने त प्लस वान हुनुपर्ने हो। फेरि भन, मिनिमम अक्सिडेसन स्टेट भनेको कति हुनुपर्ने भने प्लस वान हुनुपर्ने हो, तर यहाँ के हुन्छ प्लस टू हुन्छ। भनेको यो रुल भनेको सबैको लागि भ्यालिड हुँदैन है। सो क्रोमियममा हामी याद गरौँ, मिनिमम भनेको प्लस टू हुन्छ ल भन। म्याक्सिमम कति होला भन, म्याक्सिमम भनेको कति होला भन, म्याक्सिमम भनेको फाइभ प्लस वान के होला सिक्स होला, वान प्लस फाइभ इजकल टू के होला सिक्स होला। म्याक्सिमम त मिल्यो तर मिनिमम जुन चाहिँ एक्सेप्सन जस्तो छ नि त, प्लस वान हुनुपर्ने तर के हुन्छ भने प्लस टू हुन्छ है। ठिक छ ल, म्यानगेनिज निकाल त, म्यानगेनिज ठ्याक्क मिल्छ र ल, म्यानगेनिज निकाल त,
म्यानगेनिज को एटोमिक नम्बर कति हुन्छ भने त ए भाई म्यासेज त गरे म्यासेज कहाँ गर्ने तिमीले बुझिराखेन है पर्खे पर्खे म्यासेज तिम्रो कहाँ गर भन्दाखेरि आस्क राज्य शर्मा गर आस्क राजेश सर म्यासेज कहाँ गर्ने भने त आस्क राजेश सर ल भने म्यासेज कहाँ गर्ने भने त आस्क राजेश शर्मा गर है होइन क्रोमियमको क्रोम ध्यानै सुन है क्रोमियमको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको प्लस सिक्स हुन्छ होइन प्लस सिक्स हुन्छ र मिनिमम अक्सिडेसन स्टेट भनेको प्लस टू हुन्छ ल भने के अरे म्यानगेनिजको कति हुन्छ म्यानगेनिजको एटोमिक के अरे कन्फिगुरेसन गर त आर्गन आर्गन 3d5 4s2 भनेको 4s2 3d5 हुन्छ होइन मैले चाहिँ यो सेलको नम्बरको बेसिसमा गरे हो एक्चुअली इलेक्ट्रोन भर्दाखेरि पहिला 4s भरिन्छ ल त्यही 4s बल्लै गरिदिउँ न ल 4s2 3d5 ठिक छ ल न इन केस अफ म्यानगेनिज होइन क्रोमियमको म्याक्सिमम कसरी निकाल्नु भयो सुन क्रोमियमको म्याक्सिमम कसरी निकालेको भन्दाखेरि एनएस इलेक्ट्रोन होइन एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन एनएस इलेक्ट्रोन एउटा छ एनएस इलेक्ट्रोन एउटा छ नि त एनएस इलेक्ट्रोन एउटा भयो अनि एन माइनस वान डी डीमा कतिवटा छ पाँचवटा अनपेयर्ड सो यो 1+5 के होला 6 होला नि त 1+5 के होला भने 6 होला ल भने आर्गन 4s2 3d5 आर्गन 4s2 3d5 ल भने मिनिमम कति होला भने प्लस 2 होला अनि म्याक्सिमम कति होला भने प्लस 7 होला मिनिमम प्लस 2 होला मिनिमम प्लस 2 होला म्याक्सिमम कति होला भने त प्लस 7 होला ठिक छ यहाँसम्म हेलो ठिक छ ल भन जिङ्कको निकाल त जिङ्कको निकाल जिङ्क जिङ्कको बना फटाफट जिङ्कको बना जिङ्क के हुन्छ आर्गन 4s2 3d10 हुन्छ हेर त आर्गन भनेको 4s2 3d10 सो जिङ्कको होइन मिनिमम पनि प्लस 2 हुन्छ म्याक्सिमम पनि प्लस 2 नै हुन्छ चेक गर त फोर एस टू किन लेख्नु भएन फोर एस वान किन के को लागि सरोज कुमार सर के को फोर एस टू लेख्नु भएन फोर एस वान किन के को भनौँ त सरोज तिमीहरू यहाँ बुझिरहेको छैनौ सुन सुन ध्यान सुन है हामी चाहिँ भाइ सरोज कुमार सा क्रोमियम अब यो पनि सिकाइराख्ने हो त क्रोमियम भनेको एक्सेप्सन हो नि त हुनुपर्ने के थियो फोर एस टू 3d4 हुनुपर्ने थियो यो हुँदैन नि त एउटा इलेक्ट्रोन जम्प गर्छ थाहा छ नि 4s1 3d5 हुन्छ नि त याद गर त 4s1 3d5 हुन्छ नि त पढ्यो होला नि त्यस्तै सुन अब जिङ्कको मिनिमम प्लस 2 हुन्छ र म्याक्सिमम पनि के हुन्छ प्लस 2 हुन्छ है अब सुन यो आइरन र कपरले म तल लेखिदिइरहेको छु आइरनको मिनिमम प्लस 2 म्याक्सिमम प्लस 3 कपरको मिनिमम प्लस 1 अनि के अरे म्याक्सिमम प्लस 2 यो कुरोलाई यसरी मैले बक्समा हालिदिएँ हेर हुन त आइरनको अरू पनि हुन्छ के तर हामीले यहाँ चाहिँ के लिइरहेछौँ मोस्ट स्टेबल फर्मवाला लिइरहेछौँ कि आइरनको हुन त अरू पनि हुन्छ होइन म्याक्सिममा होइन तर स्टेबल मोस्ट स्टेबल भनेको प्लस 3 हो सो याद गर आइरनको मिनिमम भनेको प्लस 2 म्याक्सिमम भनेको प्लस 3 कपरको मिनिमम भनेको प्लस 1 म्याक्सिमम भनेको प्लस 2 जिङ्कको प्लस 2 कसरी भयो जिङ्कको प्लस 2 कसरी ल्याएर जिङ्कको प्लस 2 कसरी भयो भन्दाखेरि मलाई भन त एनएस इलेक्ट्रोन मिनिमम कसरी निकाल्ने एनएस इलेक्ट्रोन एनएस इलेक्ट्रोन दुईवटा र म्याक्सिमम भनेको एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन एनएस इलेक्ट्रोन र एन माइनस वान डी यो त सबै पेयर्ड भयो नि त 10 इलेक्ट्रोन भनेपछि इलेक्ट्रोन भएर त एउटा दुईवटा 3 4 5 6 7 8 9 10 पेयर भयो होइन थाहा छ म्याक्सिमम निकाल्ने फर्मुला के हो एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन यहाँ त 3d10 भने सबै पेयर्ड भयो नि त यो सबै डी ब्लकको लागि मैले गराइदिएँ यो 3D सिरिजको लागि है 3D सिरिजको लागि डी ब्लकलाई बुझ्यो यहाँसम्म बुझ्यो फटाफट बना बुझ्यौ त्यो तिनवटा कुरो बुझ्यौ न तिमीले कहाँ कहाँ बुझ्यौ भन्दाखेरि क्रोमियमको मिनिमम प्लस 2 हुन्छ यो याद गर त्यसै तिमी याद गर आइरनको प्लस 2 प्लस 3 हुन्छ कपरको प्लस 1 प्लस 2 हुन्छ बाँकी सबैमा यो रुल लागु हुन्छ कि र यहाँसम्म बुझेको छ भने यस गर फटाफट प्लिज यहाँसम्म बुझाएको छ भने फटाफट यस गर
बुझौ नि ठीक छ ल एकचोटि मलाई भन त तिम्रो लिथियम एल्युमिनियम हाइड्राइडमा होइन इन केस अफ लिथियम एल्युमिनियम हाइड्राइड सुन एलआई एएल एच फोरमा होइन यो अल्मुनियमको निकाल त इन केस अफ एलआई एएल एच फोर इन केस अफ के भन त एलआई एएल एच फोर इन केस अफ एलआई एएल एच फोर कति होला भन त फरक फरक भन इन केस अफ एलआई एएल एच फोर कति होला भन ल जसको निकाल्नु पर्ने छ त्यसलाई हामी के मानिदिने एक्स मानिदिने लिथियम भनेको कति हुन्छ प्लस वान हुन्छ ध्यान छ है एक्स प्लस वान ल भने यहाँ चाहिँ हाइड्रोजन मैले भनेको थिएँ नि यदि हाइड्रोजन होइन यदि हाइड्रोजन अल्कली मेटल अल्कलाइन अर्थ मेटल र अल्युमिनियमसँग छ भने त्यो बेला हामी हाइड्रोजन के लिन्छौँ माइनस वान लिन्छौँ यहाँ के होला माइनस फोर होला इजक्वल टु जेरो होला देयर फोर एक्स इजक्वल टु के होला प्लस थ्री होला एक्स इजक्वल टु के होला भने त प्लस थ्री होला ठिक छ यहाँसम्म ठिक छ हेलो हेलो अर्को निकाल तिमी निकाल त फटाफट निकाल यसको निकाल त कसको निकाल प्लेटिनम होइन एच टुओ होल टू सिएल टू अनि यहाँ एसओ फोर निकाल तिमीहरू के गर प्लेटिनमको निकाल तिमीहरू कसको निकाल भन त प्लेटिनमको निकाल थाहा छ जुन एटमको हामीले निकाल्नु पर्ने हुन्छ त्यो एटमलाई के मानिदिने हो एक्स मानिदिने हो एक्स मान ल भने यो वाटर भनेको कस्तो लिगेन्ड हो भने न्युट्रल हो किन भन वाटर भनेको कस्तो लिगेन्ड हो न्युट्रल हो किन फटाफट भन यो वाटर भनेको न्युट्रल लिगेन्ड हो कि होइन सो वाटरको लागि के गर्ने जिरो गर जिरो भयो ल भन सिएल सिएलमा कतिवटा चार्ज हुन्छ भन त सिएलमा हो भने चार्ज भन वान ने वान चार्ज दुईवटा क्लोरिन छ माइनस टू लेख माइनस टू लेख ल भने सल्फेट आयन सल्फेटमा पनि के हुन्छ माइनस टू चार्ज हुन्छ है सो माइनस टू गर इजक्वल टु जिरो गर यो पुरै न्युट्रल हो देयर फोर एक्स इजक्वल टु के होला प्लस फोर होला एक्स इजक्वल टु के होला प्लस फोर होला बुझिरहेको छु मैले के गरिरहेको छु बुझिरहेको छु हेलो हेलो ल निकाल त फटाफट निकाल फटाफट निकाल त फटाफट निकाल एनए टू होइन एनए टू एफई सिएन होल फाइभ एनओ निकाल कति होला भन फटाफट भन कति होला भन फटाफट प्लस टू सुन हामीले के गर्ने त ल सोडियम भनेको सोडियमको प्लस वान हुन्छ दुईवटा छ प्लस टू गर आइरन निकाल्नुपर्ने एक्समा ल भने साइनाइड भनेको सिएन निगेटिभ एउटा एउटा नेगेटिभ चार्ज पाँचवटा छ भने चाहिँ माइनस फाइभ भयो नाउ टेल मी यो एनओको लागि के गर्ने भने यो एनओ मैले भनेको थिएँ एनओ भनेको न्युट्रल हो तर यदि यो आइरनसँग आइरहेछ भने यदि आइरन यदि एनओ आइरनसँग आयो भने त्यो बेला हामी के लिन्छौँ प्लस वान लिन्छौँ ल भन एनओ एक्चुली के हो भने त एनओ एक्चुली के हो न्युट्रल हो तर यदि आइरनको कम्प्लेक्समा छ भने त्यो बेला हामी के लिन्छौँ प्लस वान लिन्छौँ के लिन्छौँ प्लस वान इजक्वल टु के गर जिरो गर देयरफोर एक्स इजक्वल टु कति आउँछ होला भन त प्लस टू आउँछ होला एक्स इजक्वल टु के हुन्छ भने प्लस टू ल बुझिरहेको छु यहाँसम्म बुझिरहेको छु केही त बोल यार केही त बोल फटाफट बोल ओइ छु न यो नाइट्रिक एसिडमा हेर त नाइट्रिक एसिड हेर एच एनओ थ्री ल नाइट्रिक एसिडमा होइन इन केस अफ नाइट्रिक एसिड यो नाइट्रोजनको अक्सिडेसन स्टेट निकाल त इन केस अफ नाइट्रिक एसिड यो नाइट्रोजनको हामीले के गर्नु पर्यो अक्सिडेसन स्टेट निकाल्नु पर्यो निकाल नाइट्रिक एसिडको केसमा नाइट्रोजनको अक्सिडेसन स्टेट निकाल सुन जुन एटमको हामीले निकाल्नु पर्ने हुन्छ त्यो एटमलाई के मान्ने हो भने त एक्स मान्ने हो यो माइनस टू भयो सो माइनस सिक्स भयो यो प्लस वान भयो के होला भन त एक्स इक्वल टु के होला प्लस फाइभ होला र मैले तिमीलाई हिजो पढाएको थिएँ याद गर नाइट्रोजन फ्यामिलीमा नाइट्रोजन नाइट्रोजन भनेको नाइट्रोजन फ्यामिलीको मेम्बर त हो नि नाइट्रोजन फ्यामिली भनेको ग्रुप फाइभ ल भन त नाइट्रोजनको म्याक्सिमम अक्सिडेसन स्टेट कति हुनसक्छ भन त नाइट्रोजनको हाइएस्ट अक्सिडेसन स्टेट कति हो भन त प्लस फाइभ हो किन भन नाइट्रोजनको हाइएस्ट अक्सिडेसन स्टेट कति हो भने प्लस फाइभ हो किन फटाफट भन सो यो तिमीले नाइट्रिक एसिडमा होइन तिमीले नाइट्रिक एसिडमा तिमीले के देखिरहेको छौ इन केस अफ नाइट्रिक एसिड नाइट्रोजन हाइएस्ट अक्सिडेसन स्टेटमा छ कि अब मलाई भन प्लस फाइभबाट माथि जान सक्छ कि सक्दैन भन नाइट्रोजन प्लस फाइभबाट माथि जान सक्छ कि सक्दैन सक्दैन
भनेपछि प्लस फाइभबाट तल जान सक्छ, प्लस फाइभबाट तल जान सक्छ ल भन, प्लस फाइभबाट तल गयो भने, ल प्लस फाइभबाट प्लस टूमा गयो, प्लस फाइभबाट प्लस टूमा गयो, टेल मी यो रिडक्सन हो कि अक्सिडेसन? प्लस फाइभबाट प्लस टूमा जानु भनेको रिडक्सन हो कि के अरे अक्सिडेसन हो? प्लस फाइभबाट प्लस टूमा जानु भनेको रिडक्सन, किन इलेक्ट्रोनको गेन भइरहेको छ नि त, तिनवटा इलेक्ट्रोनको गेन भयो अनि त्यही भएर प्लस टूमा गयो, इलेक्ट्रोनको गेन रिडक्सन हो ल भने. यदि कुनै कम्पाउन्डको रिडक्सन भइरहेछ भने, यदि कुनै कम्पाउन्डको, यहाँ चाहिँ तिमीले के देखिरहेछौ, नाइट्रिक एसिडको रिडक्सन भइरहेछ, यदि कुनै कम्पाउन्डको रिडक्सन भइरहेछ भने त्यो कम्पाउन्ड आफैमा के हो भने त अक्सिडाइजिङ एजेन्ट, त्यो कम्पाउन्ड आफैमा के हो भने त अक्सिडाइजिङ एजेन्ट. यदि कुनै कम्पाउन्डको रिडक्सन भइरहेछ भने त्यो कम्पाउन्ड आफैमा के होला भने अक्सिडाइजिङ एजेन्ट. अब हेर, इन केस अफ नाइट्रिक एसिड, नाइट्रोजन भनेको प्लस फाइभमा हो, प्लस फाइभभन्दा माथि जान सक्दैन, प्लस फाइभभन्दा तल जानु पर्यो, मतलब रिडक्सन हुनु पर्यो, मतलब यो के हो, अक्सिडाइजिङ एजेन्ट हो. सो नाइट्रिक एसिड अलवेज के हो, अक्सिडाइजिङ एजेन्ट हो. त्यस्तै मलाई भन्दा अमोनिया के हो त, अमोनिया हेर है, अमोनिया एनएच थ्री, अमोनियामा नाइट्रोजनको अक्सिडेसन स्टेट के हो, माइनस थ्री हो कि भन. र मैले तिमीलाई हायर अक्सिडेसन नम्बर र लोवर अक्सिडेसन नम्बर कसरी निकाल्ने मैले भनेको थिएँ. हायर अक्सिडेसन नम्बर भनेको हायर अक्सिडेसन, अब्दुल अरिफले बोथ लेखिरहेको छ, बोथ होइन नि मूर्ख बालक, यहाँ र यहाँ नाइट्रोजन भनेको मिनिमम अक्सिडेसन स्टेटमा हो ल भन. माइनस थ्रीबाट तल जान सक्छ, माइनस थ्रीभन्दा तल नाइट्रोजनको केसमा अक्सिडेसन स्टेट माइनस थ्रीभन्दा तल जान सक्छ, सक्दैन, इन केस अफ जान सक्दैन. पछि योभन्दा के गर्नु, माथि जानु पर्यो ल भन, योभन्दा माथि जानु पर्यो, योभन्दा माथि गयो भने के हुन्छ, अक्सिडेसन हुन्छ. यदि कुनै कम्पाउन्डको अक्सिडेसन भइरहेछ भने, यदि कुनै कम्पाउन्डको अक्सिडेसन भइरहेछ भने त्यो कम्पाउन्ड के हो भने त रिड्युसिङ एजेन्ट हो. त्यो कम्पाउन्ड के हो, रिड्युसिङ एजेन्ट हो. अब हेर, यदि कुनै एउटा कम्पाउन्ड, लेट्स सपोज एक्सवाई इज एन के अरे एक्सवाई इज अ कम्पाउन्ड होइन, यदि यो कम्पाउन्डमा नाइट्रोजनको अक्सिडेसन स्टेट प्लस फाइभ र माइनस थ्रीको बिचमा छ भने, जस्तो एउटा इक्जाम्पल लिऊँ न, एउटा इक्जाम्पल लिऊँ, HNO2 ल भने, HNO2 भनेको नाइट्रोजनको अक्सिडेसन स्टेट कति होला, फटाफट भन, प्लस थ्री होला, चेक गर त, प्लस थ्री हो, नाइट्रोजन भनेको प्लस थ्री हो कि भन. हेलो, सदास यो प्लस थ्रीबाट प्लस फाइभमा पनि जान सक्छ, यो प्लस थ्रीबाट माइनस थ्रीमा पनि जान सक्छ. सो तिमीले के देखिरहेछौ, यो HNO2 को, इन केस अफ HNO2 नाइट्रोजनको अक्सिडेसन स्टेट भनेको हायर र लोवरको बिचमा पर्यो नि त, हो. सो यो के बिहेभ गर्छ, दिस इज बोथ अक्सिडाइजिङ एजेन्ट एज वेल एज रिड्युसिङ एजेन्ट. सो बुझा है, नाइट्रिक एसिड अलवेज के हो भने त, नाइट्रिक एसिड अलवेज के हो, अक्सिडाइजिङ एजेन्ट. अमोनिया अलवेज के हो भने, रिड्युसिङ एजेन्ट. र यो HNO2 बोथ अक्सिडाइजिङ एजेन्ट एज वेल एज रिड्युसिङ एजेन्ट. ठिक छ यहाँसम्म? सो तिमीले के बुझिरहेछौ, हायर अक्सिडेसन नम्बर के होला, एक्स एज अक्सिडाइजिङ एजेन्ट, लोवर अक्सिडेसन नम्बर के होला, रिड्युसिङ एजेन्ट होला, र इन्टरमिडिएट र यो हायर र लोवरको जुन बिचमा छ नि, बिचमा भएको चाहिँ के होला भने त, बोथ अक्सिडाइजिङ एजेन्ट एज वेल एज रिड्युसिङ एजेन्ट. मलाई भन त, यो सल्फर जुन छ नि, सल्फर कुन फ्यामिलीको हो, कुन ग्रुपको भन त, सल्फर कुन ग्रुपको भन, सिक्स ग्रुपको हो कि भन, सिक्स ए, याद गर, सल्फर सिक्स ए को हो कि भन. ल, सल्फरको कन्फिग्रेसन भन त के हुन्छ, सल्फरको कन्फिग्रेसन के होला, NH2 लास्टको भ्यालेन्स है, NH2 NP6 होला, सरी NP4 होला, के होला भने त, NH2 NP4 हो कि भन. भनेपछि इन केस अफ सल्फर होइन, सल्फरको हाइएस्ट अक्सिडेसन स्टेट के होला भने त, सल्फरको हाइएस्ट अक्सिडेसन स्टेट कति होला, फटाफट भन, सल्फरको प्लस सिक्स होला, भेरी गुड, एक्सिलेन्ट, प्लस सिक्स होला. ल भन, लोएस्ट के होला भन, लोएस्ट के होला भने त, माइनस टू होला, गजब, थाहा छ, मैले हिजो पढाइसकेको थिएँ. सो म तिमीलाई तिनवटा कम्पाउन्ड दिइरहेको छु होइन, तिनवटा कम्पाउन्ड मलाई भन, विच इज अक्सिडाइजिङ एजेन्ट, विच इज रिड्युसिङ एजेन्ट, एन्ड विच इज बोथ, विच इज अक्सिडाइजिङ एजेन्ट, विच इज रिड्युसिङ एजेन्ट, एन्ड विच इज के भन त, बोथ, कुन चाहिँ अक्सिडाइजिङ एजेन्ट हो, कुन चाहिँ रिड्युसिङ एजेन्ट हो, र कुन चाहिँ दुइटै हो, के, विच इज अक्सिडाइजिङ एजेन्ट, विच इज रिड्युसिङ एजेन्ट, एन्ड विच इज के भन, बोथ. जस्तो कि हेर, H2SO4 भयो, H2SO4 भयो, H2S भयो, H2S भयो, अनि SO2 भयo, H2SO3 भयो. ल, यो चारवटामा मलाई भन्नु पर्यो, कुन चाहिँ अक्सिडाइजिङ एजेन्ट हो, कुन चाहिँ रिड्युसिङ एजेन्ट हो, र कुन चाहिँ दुइटै हो. ल भने, यहाँ सल्फर भनेको प्लस सिक्समा हो कि भन, यहाँ सल्फर केमा छ भने त, प्लस सिक्समा हो, यहाँ सल्फर केमा भन त, प्लस सिक्समा हो.
सो प्लस सिक्स भन्दा माथि जान सक्दैन, सो दिस इज अक्सिडाइजिङ एजेन्ट. यहाँ सल्फर माइनस टूमा हो, सो माइनस टू भन्दा तल जान सक्दैन, दिस इज रिड्युसिङ एजेन्ट. यहाँ चाहिँ सल्फर प्लस फोरमा हो, यहाँ पनि सल्फर के भन्नु त प्लस फोरमा हो, दुइटै केसमा के भन्नु त प्लस फोरमा हो, प्लस फोरमा हो. त्यो इन्टरमिडिएट हो, इन्टरमिडिएट हो होइन, प्लस फोर प्लस फोर इन्टरमिडिएट. यो के भन्नु त बोथ ओए एन्ड आरए. बुझ्यो कन्सेप्ट? बुझ्यो? हेलो हेलो, कन्सेप्ट बुझ्यो तिमीहरू? हाइएस्ट अक्सिडेसन स्टेटमा छ भने हेर, हाइएस्ट अक्सिडेसन स्टेटमा छ भने अक्सिडाइजिङ एजेन्ट हुन्छ, लोएस्टमा छ भने रिड्युसिङ एजेन्ट हुन्छ, यो दुइटैको बिचमा छ भने के हुन्छ? बोथ ओए एन्ड आरए. सक्छौ गर्न सक्छौ, र मैले तिमीलाई सिकाइसकेको छु हाइएस्ट अक्सिडेसन स्टेट कसरी निकाल्ने र लोएस्ट अक्सिडेसन स्टेट कसरी निकाल्ने. भने त इन केस अफ पी ब्लक होइन, पी ब्लकको केसमा हाइएस्ट अक्सिडेसन स्टेट कसरी निकाल्ने, त्यो ग्रुप नम्बर के ग्रुप नम्बर. बोरोन फ्यामिली ग्रुप थर्ड हो, प्लस थ्री भयो, कार्बन फ्यामिली प्लस फोर भयो, नाइट्रोजन फ्यामिली प्लस फाइभ भयो, अक्सिजन फ्यामिली प्लस सिक्स भयो, हेलोजन फ्यामिली प्लस सेभेन भयो. अनि त्यस पछाडि तिमीले त्यो निकाल्नु पऱ्यो, के निकाल्नु के अरे लोएस्ट निकाल्नु पऱ्यो भने के गर्ने भने त ग्रुप नम्बर माइनस एट गरिदिनु. ल भने इन केस अफ डी ब्लक के गर्ने, डी ब्लकको लागि होइन, डी ब्लकको लागि लोएस्ट अक्सिडेसन स्टेट भनेको एनएस टू, एनएस इलेक्ट्रोन, एनएसमा भएको इलेक्ट्रोन भनेको एनएस इलेक्ट्रोन, यस लोएस्ट भयो. हाइएस्ट भने के हो भने त, हाइएस्ट भने के हो थाहा छ, एनएस इलेक्ट्रोन प्लस, एनएस इलेक्ट्रोन प्लस एन माइनस वान डी, एन माइनस वान डी अनपेयर्ड इलेक्ट्रोन. र यसको के एक्सेप्सन छ, जस्तो कि कपरको केसमा याद गर, प्लस वान प्लस टू हुन्छ, लोएस्ट प्लस वान हाइएस्ट प्लस टू, आइरन केसमा प्लस टू प्लस थ्री, र क्रोमियमको केसमा लोएस्ट हुनुपर्ने थियो प्लस वान, तर एक्चुअली के हुन्छ प्लस टू हुन्छ. यहाँ चाहिँ म बुझ्नु पऱ्यो, मलाई चाहिँ यहाँसम्म मैले बुझाउन सकेँ जस्तो लागिरहेको छ, मलाई यहाँसम्म मैले बुझाउन सकेको छु, भन फटाफट. हेलो गाइज, अब सुन, अब अहिले जुन हामीले जुन अक्सिडेसन स्टेट निकाले, जस्तो मैले तिमीलाई नाइट्रिक एसिडको निकाल भनेको थिएँ नि, नाइट्रिक एसिडको निकाल भनेको थिएँ, तिमीले के गर्यो, फर्मुला लगायो, के लगायो भने फर्मुला लगायो. जस्तो कि जसको निकाल्नु पर्ने हुन्छ त्यसलाई एक्स मान्यो, अक्सिजन माइनस टू हुन्छ, हाइड्रोजन प्लस वान हुन्छ, समेसन जिरो हुन्छ. सो तिमी के गर्यो, एक्स माइनस सिक्स प्लस वान इजकल टू जेरो, देयर फोर एक्स इजकल टू के गर्यो, प्लस फाइभ गर्यो. यही गरी गरेन भने त, ठ्याक्क यही गरी गरेन, फटाफट भन. अब सुन, अर्को एउटा मेथड के हो थाहा छ, मेथड नम्बर टू के हो थाहा छ, अक्सिडेसन स्टेट निकाल्नु पर्यो भने मेथड नम्बर टू के हो, स्ट्रक्चरबाट. यदि तिमीलाई कुनै कम्पाउन्डको ध्यान दिन्छ भने, यदि तिमीलाई कुनै कम्पाउन्डको स्ट्रक्चर थाहा छ भने त्यहाँबाट पनि निकाल्न मिल्छ के. स्ट्रक्चरबाट तिमीले एउटा सानो कुरो के बुझ्नुपर्छ ध्यान दिन्छ भने, जस्तो कि सल्फ्युरिक एसिडमा H2SO4, सल्फरको निकाल्न, H2SO4 भने सल्फर हो, H2SO4 भने सल्फ्युरिक एसिड हो, सल्फरको हामीले निकाल्नु पऱ्यो. सो के गरेको थियो याद गर, जसको निकाल्नु पर्ने हुन्छ एक्स मान्या थियो, अक्सिजन माइनस टू हुन्छ चारवटा छ माइनस एट भयो, हाइड्रोजन प्लस वान दुईवटा छ प्लस टू भयो, न्युट्रल कम्पाउन्ड जिरो भयो, एक्स इजकल टू के भयो त प्लस सिक्स भयो, ठिक छ. अब एकचोटि सल्फ्युरिक एसिडको स्ट्रक्चर बनाउँदै हेर त, सल्फ्युरिक एसिडको के अरे स्ट्रक्चर बनाउँदै हेर, यस डबल बन्ड ओ, डबल बन्ड ओ, ओएच, यहाँ पनि के भन त ओएच. ल भने यो सल्फ्युरिक एसिड हो कि होइन भन, टेल मी यो कम्पाउन्ड सल्फ्युरिक एसिड हो कि होइन भन त. हेलो हेलो, यो कम्पाउन्ड सल्फ्युरिक एसिड हो कि होइन हो. सो एउटा नयाँ तरिका सिकाइरहेको छु होइन, के तरिका भनेदेखि, यदि तिमीलाई कुनै कम्पाउन्डको स्ट्रक्चर थाहा छ भने पनि तिमीले के गर्न मिल्छ, हरेक एटमको अक्सिडेसन स्टेट निकाल्न मिल्छ. त्यो के गर्ने हेर, तिमी के गर्नु भन्दाखेरि, जुन एटमको जस्तो कि मलाई यो सल्फरको निकाल्नु पर्ने छ है, सल्फरको निकाल्नु पर्ने छ है, जुन एटमको निकाल्नु पर्ने छ नि, त्यो एटमको कनेक्टिभिटी हेर, यहाँ सल्फर कनेक्टेड विथ अक्सिजन, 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 ठिक छ. कनेक्टिभिटी हेरिसकेपछि कनेक्टेड एटमको इलेक्ट्रोनेगेटिभिटी चेक गर, मलाई भन, सल्फर अक्सिजनमा विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त, सल्फर अक्सिजनमा विच इज मोर इलेक्ट्रोनेगेटिभ, फटाफट भन, सल्फर अक्सिजनमा विच इज मोर इलेक्ट्रोनेगेटिभ, अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ. थाहा छ तिमी के गर्ने हो, मोर इलेक्ट्रोनेगेटिभ एटममा के हालिदिने हो, नेगेटिभ चार्ज हालिदिने, लेस इलेक्ट्रोनेगेटिभ एटममा के हालिदिने हो, पोजिटिभ चार्ज हालिदिने हो. जतिवटा बन्ड हुन्छ त्यतिवटा नेगेटिभ, त्यतिवटा पोजिटिभ. ल भन, पहिला यो बन्डलाई हेर, ल भन, सल्फर अक्सिजन, ल भन, सल्फर अक्सिजन विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त, विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त, अक्सिजन, सो अक्सिजनमा माइनस वान चार्ज हाल, सल्फरमा प्लस वान चार्ज हाल, यो बन्डको काम सक्यो. अब यो बन्डलाई हेर, यो बन्डलाई हेर, अब हामी यो बन्डलाई हेर्छौँ. नाउ टेल मी, अक्सिजन सल्फरमा विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त, अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ. कतिवटा बन्ड छ भने दुइटा बन्ड हो, हाउ मेनी बन्ड भने दुइटा बन्ड. सो यहाँ के होला, माइनस टू होला, यहाँ माइनस टू होला, यहाँ प्लस टू होला, माइनस टू होला, प्लस टू होला. नाउ टेल मी, यहाँ चेक गर, यो एसओमा चेक गर त,
सल्फर अक्सिजन में चेल चेंज चे गर है यहाँ के होला यहाँ से माइनस टू होला यहाँ से प्लस टू होला माइनस टू होला प्लस टू होला अब यहाँ चे गर यो सल्फर अक्सिजन में चे गर के देखी रह यहाँ माइनस वन होला यहाँ प्लस वन होला सो फाइनली तुम्हें के देखी रहो इस राम्री हेरा तो फाइनली सल्फर में के देखी रहो कतिवटा चार्ज आयो प्लस सिक्स आ कि आएन यही अक्सिडेशन स्टेट हो यसरी पनि निकाल्न मिल्छ कि जुन एटमको हामीले निकाल्नु पर्ने ध्यान दिन्छौँ है जुन एटमको हामीले निकाल्नु पर्ने हुन्छ नि त्यो एटमको कनेक्टिभिटी हेर मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज हालिदिने हो लेस इलेक्ट्रोनेगेटिभ एटममा के हालिदिने पोजिटिभ चार्ज हालिदिने हो जतिवटा बन्ड त्यतिवटा पोजिटिभ चार्ज त्यतिवटा नेगेटिभ चार्ज ल भने यो बुझेको होइन फटाफट भन हेलो हेलो बुझ्यो बुझेन हौ बुझ्यो जस्तो कि यहाँ हेर सुन्नु सुन्नु अनि एउटा कुरा सुन है कहिलेकाहीँ हाम्रो कम्पाउन्डमा के हुन्छ कोअर्डिनेट बन्ड पनि आउँछ कि कहिलेकाहीँ यदि कोअर्डिनेट बन्ड होइन मोर इलेक्ट्रोनेगेटिभ एटमबाट जस्तै एउटा एउटा यसको निकाल्यो त फटाफट निकाल्यो त एच सी ट्रिपल बन्ड यहाँ यो साइनाइड हो एच सी ट्रिपल बन्ड भयो एच सी ट्रिपल बन्ड एन्ड ल भन एचसी ट्रिपल बन्ड हामीले यो साइनाइडको निकाल्नु पऱ्यो ल भन साइनाइड यो कार्बन कनेक्टिभिटी हेर हामीले यो कार्बनको निकाल्नु पऱ्यो होइन कनेक्टिभिटी हेर कार्बन कनेक्टेड विथ नाइट्रोजन हाउ मेनी बन्ड थ्री बन्ड सो यहाँ के गर्ने थाहा छ तिनवटा नेगेटिभ छ नेगेटिभ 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 यहाँ के होला पोजिटिभ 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 ठिक छ नेगेटिभ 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 पोजिटिभ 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 ठिक छ त्यसपछि हेर यो कार्बन यो हाइड्रोजनसँग यो कार्बन यो हाइड्रोजनसँग होइन ल भन विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त कार्बन यहाँ के होला भन वान नेगेटिभ यहाँ के होला वान पोजिटिभ वान नेगेटिभ वान पोजिटिभ सो यहाँ तिमीले के देखिरहेछौ भन त यहाँ के देखिरहेछौ प्लस टू देखिरहेछौ प्लस टू देखिरहेछौ बुझिरहेछ मैले के भन्न खोजिरहेछु अनि सुन यदि कहिलेकाहीँ हाम्रो कम्पाउन्डमा के आउँछ कोअर्डिनेट बन्ड पनि आउँछ कि सो यदि कोअर्डिनेट बन्ड होइन मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभमा पोइन्ट भएको छ भने ल के भन त यदि हाम्रो कोअर्डिनेट बन्ड मोर इलेक्ट्रोनेगेटिभ एटमबाट मोर इलेक्ट्रोनेगेटिभ एटमबाट लेस इलेक्ट्रोनेगेटिभ एटमतिर पोइन्ट भएको छ भने चार्ज डेभलप हुँदैन जिरो जिरो यदि कोअर्डिनेट बन्ड लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभ एटमतिर पोइन्ट भएको छ भने लेसबाट मोरतिर फेरि भनेर लेसबाट के भन मोरतिर लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभतिर पोइन्ट भएको छ भने यहाँ हुन्छ प्लस टू यहाँ हुन्छ माइनस टू म एक्जाम्पल दिन्छु ल्याएर एक्जाम्पल दिन्छु ल्याएर सल्फरबाट अक्सिजन फेरि भन सल्फरबाट के भन त अक्सिजन सल्फरदेखि कहाँ भन अक्सिजन सो यहाँ के होला भन प्लस टू होला यहाँ के होला माइनस टू होला चेक गर सल्फरबाट अक्सिजन प्लस टू माइनस टू फेरि भन त सल्फरदेखि कहाँ भन त अक्सिजनसम्म सल्फर टु अक्सिजन सल्फर टु अक्सिजन यहाँ के होला प्लस टू होला या माइनस टू होला सल्फर टु अक्सिजन के होला प्लस टू होला माइनस किनभने लेस टु मोर हो नि त ल न अक्सिजन टु सल्फर छ भने अक्सिजन टु सल्फर छ भने जिरो जिरो लेसबाट मोर छ भने प्लस टू माइनस टू मोरबाट लेस छ भने के हुन्छ जिरो जिरो ल भन यो पोइन्ट बुझेको होइन फटाफट भन ल चाहिँ नाइट्रिक एसिडको निकालौँ त एचएनओ थ्रीको निकालौँ एचएनओ थ्री नाइट्रिक एसिडको निकालौँ है नाइट्रिक एसिड थाहा छ फर्मुला यही हो हेर त दिस इज नाइट्रिक एसिड हो कि भन हामी के गरौँ यो नाइट्रोजनको निकालौँ थाहा छ जुन एटमको निकाल्नु पर्ने हुन्छ त्यो एटमको कनेक्टिभिटी हेर जुन एटमको हामीले निकाल्नु पर्ने हुन्छ नि त्यो एटमको के हेर कनेक्टिभिटी हेर तर नाइट्रोजन अक्सिजन विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त नाइट्रोजन अक्सिजन विच इज मोर इलेक्ट्रोनेगेटिभ सुन फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु इएन भ्यालु कति हुन्छ थाहा छ फोर हुन्छ है अक्सिजनको हुन्छ थ्री पोइन्ट फाइभ हुन्छ है नाइट्रोजन क्लोरिन लगभग लगभग बराबर हुन्छ थ्री हुन्छ कार्बन टू पोइन्ट फाइभ हुन्छ हाइड्रोजन टू पोइन्ट वान हुन्छ दिस इज इलेक्ट्रोनेगेटिभिटी भ्यालु के भन त इलेक्ट्रोनेगेटिभिटी भ्यालु फ्लोरिनको त्यो हुन्छ चार हुन्छ अक्सिजन थ्री पोइन्ट फाइभ हुन्छ नाइट्रोजन क्लोरिन थ्री हुन्छ कार्बन टू पोइन्ट फाइभ हुन्छ हाइड्रोजन टू पोइन्ट वान हुन्छ दिस इज इलेक्ट्रोनेगेटिभिटी भ्यालु ल नाइट्रोजन अक्सिजन मलाई भन विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त नाइट्रोजन अक्सिजन विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त अक्सिजन कतिवटा बन्ड देखिरहेको छु दुईवटा बन्ड देखिरहेको छु दुईवटा बन्ड देखिरहेको छु यहाँ माइनस टू होला यहाँ प्लस टू होला बुझिरहेको छु अब यो बन्डलाई हेर ल नाइट्रोजन अक्सिजन विच इज मोर इलेक्ट्रोनेगेटिभ अगेन अक्सिजन एउटा बन्ड देखिरहेको छु भन्छ यहाँ एउटा नेगेटिभ होला एउटा पोजिटिभ होला अब हेर यो कोअर्डिनेट बन्डले डिल गर त तिमीले के देखिरहेछ नाइट्रोजन टु अक्सिजन लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभतिर पोइन्ट भएको छ कि
लेस इलेक्ट्रोनेगेटिव बाट के भन त मोर इलेक्ट्रोनेगेटिव तिर पोइन्ट भएको छ. फेरि भन के भन त लेस इलेक्ट्रोनेगेटिव बाट मोर इलेक्ट्रोनेगेटिव तिर पोइन्ट भएको छ. लेस इलेक्ट्रोनेगेटिव बाट मोर छ. यहाँ के होला प्लस टू होला या माइनस टू होला. तिमीले के देखिरहेछौ नाइट्रोजनको कति देखिरहेछौ भन त यो दुई चार र यो एक पाँच प्लस फाइभ आयो कि आएन. हाम्रो फर्मुलाबाट पनि आउँछ हाम्रो स्ट्रक्चरबाट पनि आइरहेछ. ल भने त यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट जस्तो कि हेर तिमीले यो एसिटोनको निकाल मोर टु लेस यदि कोअर्डिनेट बन्ड होइन मोर टु लेस छ भने जिरो जिरो लेस टु मोर छ भने प्लस टू माइनस टू हुन्छ है. यहाँ चाहिँ गर सिएस थ्री सी डबल बन्ड ओओएच ल न तिमीहरू के गर यो कार्बनको निकाल्नु पर्यो. ल भन पहिला के गर कनेक्टिभिटी हेर त कनेक्टिभ ल भन कार्बन अक्सिजन बन्ड अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ यहाँ नेगेटिभ माइनस वान होला यहाँ प्लस वान होला. नाउ टेल मी कार्बन अक्सिजन विच इज मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन यहाँ माइनस टू होला यहाँ प्लस टू होला. नाउ टेल मी दिस इज कार्बन यो कार्बन यो कार्बन हो कार्बन कार्बन ल भन कार्बन कार्बन के होला भने त जिरो जिरो होला. सेम एटम छ भने जिरो जिरो हुन्छ कि ल भन अनि आन्सर कति हुने भयो त प्लस थ्री हुने भयो. चेक गर प्लस थ्री इज राइट आन्सर. ल एक्चुली म अनम्युट गरिदिन्छु कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज सोध त कसैलाई केही डाउट छ भने. सर कसैलाई केही डाउट भन त त्यसको निकाल त छैन केही डाउट सर. त्यो पाँचवटाले पुगेछ के अरे सर त्यो पाँचवटाले पुगिहाल्छ इलेक्ट्रोनेगेटिभिटीको अर्डरमा. त्यो के छ एउटा दुइटा तिन चार पाँचवटा छ यतिले पुग्छ भाइ पुग्छ पुग्छ मोर देन इनफै हुन्छ भाइ. हजुर प्लस टू हेर सर हेर यो कार्बन कार्बन सेम एटम हो थाहा छ. सेम एटम छ भने जिरो जिरो हुन्छ होइन सेम एटम जिरो जिरो यहाँ पनि सेम एटम छ जिरो जिरो गर. नाउ टेल मी यो बन्डलाई हेर यहाँ चाहिँ कार्बन अक्सिजन देखिरहेको छु है. सो कार्बन अक्सिजन यहाँ के होला माइनस टू होला यहाँ प्लस टू होला. प्लस टू इज द राइट आन्सर. प्लस टू इज द राइट आन्सर. सर एक्जाममा त्यो स्ट्रक्चर दिएर सोध्छ कि के होइन तिमीलाई स्ट्रक्चर तिमीलाई आफै थाहा पाउनुपर्छ कि जस्तो कि थाहा छ. अब यहाँ त तिमीलाई प्रब्लम हुँदैन. प्रब्लम कहाँ हुन्छ म तिमीलाई भनिदिन्छु. ल यो नाइट्रिकेसनमा तिमीलाई प्रब्लम हुँदैन तिमीलाई फर्मुलाबाट निकाल्न मिल्छ. तर कतिपय कम्पाउन्डमा जस्तो कि म तिमीलाई अहिले दिन्छु होइन जसमा यहाँ चाहिँ सेन्ट्रल एटम एउटा छ नाइट्रोजन छ कि यदि कुनै मलिकुलमा सेन्ट्रल एटम दुई ल यस्तो इक्जाम्पल हेरेर तिमीले पढाएछौ एच टू एच टू ओ थ्री यो फर्मुला पढाएछौ एच टू ओ थ्री एच टू एच टू ओ थ्री. अरे भाइ पढाएछौ पढाएछ यो फर्मुला स्ट्रक्चर बनाइदिइरहेको छु. यसको स्ट्रक्चर के हुन्छ लिएर है एच टु एस मतलब तिमीलाई एच टुएसओ फोरको थाहा छ. एच टुएसओ फोर थाहा छ नि भर्खर मैले बनाएको थिएँ के गराएको थिएँ भन त. यो तिमीले यो यो तिमीले स्ट्रक्चर थाहा हुनुपर्छ है खासमा. अब यहाँ तिमीले तिमीले मलाई भन त सुन ध्यान दिनु है मेरो कुरो सुन. तिमीले यहाँ चाहिँ सल्फरको निकाल्नु भन्यो भने तिमीले के गर्छौ ल फर्मुलाबाट निकाल्दा ल निकाल्दा फटाफट निकाल फर्मुलाबाट निकाल त तिमीहरू फर्मुलाबाट निकाल त फर्मुलाबाट निकाल सर इलेक्ट्रोनेगेटिभिटी कसरी थाहा पाउने यो याद गर्ने ल भने यसको यो यो H2SO4 हो नि त यो सल्फ्युरिक एसिड हो कि भन म के गर्दैछु एउटा अक्सिजन हटाएर एउटा सल्फर जोडिदिइरहेको छु हेर एच टु एच टु ओ थ्री यो भनेको सल्फ्युरिक एसिड हो होइन यो सल्फ्युरिक एसिड यो सल्फ्युरिक एसिड हो. मैले एउटा अक्सिजन हटाएर के जोडिदिएँ त सल्फर जोडिदिएँ त्यसको नाम के हो थायो सल्फ्युरिक एसिड भन्छ थायो सल्फ्युरिक एसिड भन्छ. भेरी गुड उपेन्द्र जोशी थायो सल्फ्युर यसको स्ट्रक्चर चाहिँ एकदम मलाई भन त यो एच टु एच टु ओ थ्रीमा सल्फरको निकाल त सल्फरको निकाल सुन जसको निकाल्नु पर्ने त्यसलाई एक्स माइनस भयो हेर टु एक्स भयो टु एक्स माइनस सिक्स प्लस टू इजकल टु जिरो भयो देयरफोर एक्स इजकल कति आउँछ होला निकाल त टु एक्सक्युल प्लस टू आउँछ होला चेक गर सुन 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 यो जुन तिमीले फर्मुलाबाट निकालिरहेको छ नि यो फर्मुलाबाट आउने भनेको मैले अस्ति बनाएको थिएँ फर्मुलाबाट आउने अलवेज एभरेज हुन्छ एभरेज. फेरि भन त फर्मुलाबाट आउने के हुन्छ भने एभरेज यहाँ तिमीसँग दुइटा सल्फर छ के यसको मतलब यो होइन कि दुइटै सल्फरको प्लस टू होला होइन
यो दुईवटाको के होला, फरक फरक होला, कहिले काहीँ के हुन्छ सेम पनि हुनसक्छ, कहिले काहीँ के हुन्छ फरक फरक पनि हुनसक्छ. जस्तो कि मैले यसको स्ट्रक्चर बनाइरहेको छु, लिएर सो म यसको स्ट्रक्चर बनाइरहेको छु, ध्यान दिएर सुन है. मैले अघि एउटा कुरो भनेको थिएँ कोअर्डिनेट बन्डको लागि, ल भन, यदि कोअर्डिनेट बन्ड मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभतिर छ भने के हुन्छ, चार्ज डेभलप दुइटैमा के हुन्छ भन त, जिरो जिरो हुन्छ. ल भन, लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभ छ भने प्लस टू माइनस टू, त्यस्तै त्यस्तै थाहा छ तिमीलाई, ध्यान दिन्छु न. यदि यदि कोअर्डिनेट बन्ड होइन सेम एटम छ भने, सेम एटम टू सेम एटम छ भने पनि के हुन्छ, प्लस टू माइनस टू हुन्छ. ध्यान दिन्छु न है, इम्पोर्टेन्ट कुरो सुन. यदि कोअर्डिनेट बन्ड मोर टू लेस जिरो जिरो, लेस टू मोर प्लस टू माइनस टू, र सेम एटम छ भने पनि के हुन्छ, प्लस टू माइनस टू हुन्छ कि. सो मलाई भन, सल्फर टू सल्फर भयो भने के गर्ने भन त, यो कोअर्डिनेट बन्ड हो नि त, कोअर्डिनेट बन्ड सल्फर टू सल्फर के होला, प्लस टू माइनस टू होला. जस्तो कि मलाई भन अक्सिजन टू सल्फर भन, फटाफट भन, अक्सिजन टू सल्फर के होला, अक्सिजन टू सल्फर के होला, सल्फर टू अक्सिजन प्लस टू माइनस टू. अब म तिमीलाई होइन यो एस टू एसओ, एस टू एसओ थ्रीको होइन स्ट्रक्चर बनाइदिइरहेको छु. यसको स्ट्रक्चर यो हुन्छ, यस डबल बन्ड ओ हुन्छ, ओएच हुन्छ, ओएच हुन्छ. यो सल्फ्युरिक एसिड रोकिनु भन, यो सल्फ्युरिक एसिड रोकिने भन त, हो सल्फ्युरिक एसिडमा के गर्ने थाहा छ, एउटा अक्सिजन हटाइदिने अनि के हालिदिने, सल्फर हालिदिने, र यहाँ के हुन्छ, कोअर्डिनेट बन्ड हुन्छ क्या. यहाँ कस्तो बन्ड हुन्छ भन्दा कोअर्डिनेट, यो दिस इज द स्ट्रक्चर अफ एच टू एस टू ओ थ्री. अब निकाल सुन, अब तिमीले के गर्नु पर्यो, यो सल्फरको निकाल त, यो सल्फर निकाल त, निकाल त, ल भन, सल्फर अक्सिजन, सल्फर अक्सिजन यहाँ के होला, माइनस वान होला या प्लस वान होला, बुझिरहेछौ, यो बन्ड सल्फर अक्सिजन हेर त, सल्फर अक्सिजन हेर, सल्फर अक्सिजन यहाँ के होला, माइनस टू होला या प्लस टू होला. नाउ टेल मी, यो सल्फर अक्सिजन हेर, सल्फर अक्सिजन हेर, यहाँ माइनस वान होला या प्लस वान होला, ठिक छ, यहाँसम्म, यहाँसम्म ठिक छ, माइनस वान प्लस वान, माइनस टू प्लस टू, माइनस वान प्लस वान. अब हेर, यो सल्फर टू सल्फर हो, सल्फर टू के होला, होइन यहाँ तल प्लस टू होला नि, अनि यहाँ माइनस टू होला. मैले भनेको थिएँ नि सेम एटम छ भने के हुन्छ दाजु, प्लस टू माइनस टू हुन्छ कि. सो यसरी हेर, नेट यहाँ के देखिरहेको छु, यो सल्फरको नेट कति देखिरहेको छु, प्लस सिक्स. यो सल्फर कति देखिरहेको छु, माइनस टू. सो तिमीले के देखिरहेको छु, थायो सल्फ्युरिक एसिडमा एच टू एस टू ओ थ्रीमा जुन दुईवटा सल्फर छ नि, एउटा सल्फर चाहिँ प्लस सिक्स वाला हो, अर्को सल्फर भनेको माइनस टू वाला हो. मलाई भन, तिमीले एभरेज निकाल्नु पर्यो भने, जहिले पनि तिमीले एभरेज कसरी निकाल्ने गरे हो, याद गर त, एभरेज कसरी निकाल्ने गरे हो, यो दुइटालाई सम गरिदिने हो, सिक्स प्लस माइनस टू, अनि जतिवटा एटम दुइटा छ भने गरेर टू गर, फोर बाई टू, फोर बाई टू इज टू आइ आएन हेर त. ल मलाई भन, यो जुन तिमीले टू निकाल्यो, यो यो भनेको, ल भन, यो एभरेजवाला हो कि भन. सो तिमीले जुन अघि जुन फर्मुलाबाट निकालिरहेको थियो नि, यो फर्मुलाबाट जहिले पनि एभरेज आउँछ के. अब यो जुन प्लस टू आयो नि, यो प्लस टू, अब यो यो प्लस टू आउँदाखेरि, अब यो हामीलाई थाहा पाएनौँ कि, यो दुइटा सल्फरमा हेर, प्लस टू, प्लस टू जुन हाम्रो प्लस टू आयो नि, अब तिमीलाई एक्ज्याक्ट सोधिदिन्छ कि, एस टू एस टू, एस टू एस टू ओ थ्रीको एभरेज अक्सिडेसन नम्बर होइन कि, दुइटै सल्फरको मलाई इन्डिभिजुअल भन भनिदिन्छ कि. अब त्यसको लागि स्ट्रक्चर चाहियो कि चाहिएन भने मलाई, यो सबै म पछि लास्टमा पढाउँछु कि, यो सबै स्पेसल केसेसहरू हो कि. सो मैले तिमीलाई एउटा कुरा के सिकाउनु खोजिरहेको छु, ध्यान दिएछु न, म पटक पटक एउटा कुरा के सिकाउनु खोजिरहेको छु, यो जुन तिमीले स्ट्रक्चर बनाएर जुन निकालिरहेछौ नि, योबाट तिमीले एक्ज्याक्ट हरेक एटमको आउँछ, यो फर्मुलाबाट जुन निकालिरहेछौ नि, यो फर्मुलाबाट निकालिरहेछ, त्यो चाहिँ के आउँछ, थाहा छ, एभरेज आउँछ कि, एभरेज आउँछ. बुझ्यो मेरो कुरो, मैले के भन्न खोजिरहेको छु, कम्पाउन्डको नाम के छ, थायो सल्फ्युरिक एसिड हो, अन्त हाइपो कुन हुन्छ, हाइपो भन्छु भाइ, नाच्यौ न, सबै भन्छु, यसमा सोडियम जोडिदेऊ न. सुन, यहाँसम्म, यहाँसम्म बुझ्यौ, मैले के सिकाउनु, ल यसको निकाल त, के अरे, यो हाइड्रोजन साइनाइड हो कि हेर त, हेलो कता गयो तिमीहरू, ल यो कार्बनको निकाल, यो हाइड्रोजन साइनाइड हो, कार्बनको निकाल, थाहा छ, जुन एटमको निकाल्नु पर्ने हुन्छ, कनेक्टिभिटी हेर, यो दुइटा बन्ड देखिरहेको छु, कोभलेन्ट बन्ड, यहाँ दुइटा नेगेटिभ होला, दुइटा पोजिटिभ होला, ठिक छ. अब यहाँ तिमीले यो कोअर्डिनेट बन्ड देखिरहेको छु, यो कोअर्डिनेट बन्ड देखिरहेको छु, होइन, यो कोअर्डिनेट बन्ड तिमीले के देखिरहेको छौ, मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभतिर के भएको छ त, पोइन्ट भएको छ. ल भन, कहाँबाट कहाँ पोइन्ट भएको छ भने त, मोर इलेक्ट्रोनेगेटिभबाट
लेस इलेक्ट्रोनेगेटिव तीर के भाष पॉइंट भाष मोर बट कता गए लेस पी चार्ज डेवलप के होता बिकज अफ दिस कोअर्डिनेट बन के होता जीरो जीरो हो प्लस टू देखी रह यहाँसम्म बुझ्यो मैले के भन्न खोजिरहेको छु बुझ्यो भने यस्तो गर भाइ यार आउँछु न एउटा क्वेसन म दिइरहेको छु तिमीलाई होइन तिम्रो ओलियम थाहा छ ओलियम एच टू एच टू ओ सेभेन ठिक छ एच टू एच टू ओ सेभेन यही हो यसको तिमीले एकचोटि निकाल त फर्मुलाबाट निकाल त यो यसलाई एक्स मान सो के होला टू एक्स होला माइनस फोर्टिन होला प्लस टू इजकल टू जिरो therefore x equal to plus 6 आ कि आएन ल plus 6 छ ठीक छ plus अब ध्यान दिनुस् न मैले के भन्छु खोजिरहेछु यो जुन तिमीले plus 6 निकाल्यौ नि यो plus 6 भनेको सल्फर को एभरेज अक्सिडेसन नम्बर हो के के भन त एभरेज अक्सिडेसन नम्बर हो अब हेर यो अब यो दुईटा जुन सल्फर छ नि मलाई यो plus 6 आउनलाई यो दुईटा सल्फर 66 भए पनि plus 6 आउँछ के हो किन भन त यो दुईटा सल्फर 6-6 भए पनि दुइटैको एभरेज के आउँछ 6 आउँछ अरू कुन केसमा 6 आउँछ होला भन त दुइटैको 6-6 भए पनि प्लस 6 आउँछ होइन अरू कुन केसमा आउँछ होला चेक गर त्यसरी एउटाको कति हुनु पर्यो प्लस 8 हुनु पर्यो होइन एउटा कति हुनु पर्यो भन त सल्फरको प्लस 6 आउनु पर्यो एभरेज दुइटाको एभरेज आउनु पर्यो ल के होला भन त भाइ बोल्न प्लस फोर अनि अर्को अर्को प्लस एट एउटाको प्लस फोर एउटाको प्लस एट ध्यान दिन्छ एउटाको प्लस फोर एउटाको प्लस एट भए पनि के आउँछ भन्दा प्लस सिक्स एभरेज आउँछ अब हामीलाई थाहा छैन नि त अब हामी के गर्छौँ यसको स्ट्रक्चर बनाउँछौँ ल्याएर म यसको स्ट्रक्चर बनाइरहेको छु ध्यान दिन्छु है यो सल्फ्युरिक एसिड जुन हुन्छ नि सल्फ्युरिक एसिडकै स्ट्रक्चरबाट बन्ने त अनि यो पछि म फेरि डिटेलमा पढाउँछु कि ल हामी के गरौँ यो सल्फरको निकालौँ निकालतिर त सल्फर अक्सिजन के होला भने यो माइनस टू होला यो प्लस टू होला यो माइनस टू होला यो प्लस टू होला यो माइनस वान होला यो प्लस वान होला यो माइनस वान होला यो प्लस वान होला सो फाइनली तिमीले के देखिरहेको छौ यो सल्फरको कति देखिरहेको छौ भने त प्लस सिक्स देखिरहेको प्लस सिक्स देखिरहेको छु ल भने यो सल्फर पनि कति देखिरहेको छु भने त प्लस सिक्स नै देखिरहेको छु सो तिमीले के देख्यौ भन्दाखेरि तिमीले के देख्यौ भन्दाखेरि यहाँबाट जुन हाम्रो आएको थियो नि यहाँबाट जुन हाम्रो जुन एभरेज आएको थियो नि प्लस सिक्स आएको थियो यो जुन प्लस सिक्स आएको थियो नि सो तिमीले के भेटायो भन्दाखेरि हेर इनकेस अफ एच टू एच टू ओ थ्री होइन इनकेस अफ एच टू एच टू ओ थ्री हाम्रो जुन फर्मुलाबाट प्लस टू आएको थियो यो दुइटै सल्फरको प्लस टू थिएन कि एउटाको चाहिँ प्लस सिक्स थियो एउटाको माइनस टू थियो कि एउटा चाहिँ प्लस सिक्स थियो एउटा माइनस टू थियो अनि एभरेज हाम्रो कति आएको प्लस टू आएको यहाँ चाहिँ जुन हाम्रो फर्मुलाबाट प्लस सिक्स आयो नि अनि फर्मुलाबाट प्लस सिक्स आयो अनि जब तिमीले स्ट्रक्चर बनायो नि अनि आफ्टर ड्रइङ द स्ट्रक्चर तिमीलाई के थाहा पायो भन्दाखेरि यो सल्फर पनि के रहेछ प्लस सिक्समा यो सल्फर पनि के रहेछ प्लस सिक्समा बुझ्यौ स्ट्रक्चरको भ्यालु बुझ्यो तिमीहरूले स्ट्रक्चरको भ्यालु प्लस एट कान्ट बी पोसिबल सुन उपेन्द्र जोशी सल्फरको प्लस एट कान्ट बी पोसिबल बिकज ग्रुप नम्बरभन्दा बढी त्यो म पछि भनौँला मैले एक्जाम्पल बुझाउनलाई मात्र भनेको थिएँ कि खासमा एक्जाम्पल बुझाउनलाई मात्र भनेको थिएँ कि मैले एक्जाम्पल बुझाउनलाई मात्र भनेको थिएँ मैले अघि कि प्लस एट हुँदैन मलाई थाहा छ मैले एक्जाम्पल बुझाउनलाई मात्र भनेको थिएँ कि एभरेज यो गर्दाखेरि प्लस सिक्स आउँछ बुझाउनलाई मात्र गरे हो कि सो थाहा छ सबसे बेस्ट भनेको कुनै पनि एटम कुनै पनि मलिक्युलको एटमहरूको अक्सिडेसन स्टेट निकाल्नु पर्ने सबसे बेस्ट भनेको यो यो फर्मुलावाला जुन मेथड छ नि त्यो भन्दा नि तिमीलाई स्ट्रक्चर थाहा छ भने त कहिले पनि गल्ती हुँदैन कि इफ यु नो द स्ट्रक्चर होइन स्ट्रक्चर थाहा छ भने तिमीले इन्डिभिजुअल एटमको निकालिदिन्छ हरेक एटमको निकालिदिन्छ यदि तिमीलाई स्ट्रक्चर थाहा छ भने तिमीले हरेक एटमको निकालिदिन्छ बुझ्यौ मेरो कुरो मलाई भने एउटा यसको निकाल त यसको निकाल त फटाफट निकाल त यसको निकाल त एच टू एस फोर ओ सिक्स सल्फरको निकाल एच टू एस फोर ओ सिक्स सल्फरको निकाल त फर्मुलाबाट निकाल फर्मुलाबाट प्लस टू पोइन्ट फाइभ आउँछ ल टू पोइन्ट फाइभ आउँछ हो कि भन मलाई भने यो प्लस टू पोइन्ट फाइभ भनेको के हो यो एभरेज हो कि के हो भन त यो एभरेज अब अब ध्यान दिन्छ मलाई भने यो जुन चारवटा सल्फर छ नि के चारवटै सल्फर के टू पोइन्ट फाइभ टू पोइन्ट फाइभ टू पोइन्ट फाइभ टू पोइन्ट फोर होइन अब तिमीलाई क्वेसन के सोधिन्छ एस टू एस फोर ओ सिक्समा हरेक
चारवटै सल्फरको अक्सिडेसन स्टेट भएन भनिदिन्छ कि, त्यसको लागि तिमीलाई के थाहा हुनु पर्यो स्ट्रक्चर मैले बनाइदिइरहेको छु, पछि फेरि खिच्न पर्ने हो स्ट्रक्चर हो यो, म पछि फेरि पढाउँछु यो, अहिले तिमीलाई बुझाउनलाई मात्रै हो, डोन्ट बी सिरियस गाइज. ल अब हामीले यो सल्फर निकाल्नु पर्यो, निकाला त यो सल्फर निकाला त, ल यो सल्फर के होला, यो माइनस टू होला, यो प्लस टू होला, यो माइनस टू होला, यो प्लस टू होला, चेक गर त, यो माइनस टू होला, यो माइनस टू होला, यो प्लस टू होला, यो माइनस टू होला, यो प्लस टू होला, यो माइनस वान होला, यो प्लस वान होला. नाउ टेल मी सल्फर सल्फर के होला, सल्फर सल्फर के होला भन त, प्लस टू ए जीरो जीरो होला, जीरो जीरो होला नि, कोअर्डिनेट कोअर्डिनेट होइन नि त, कोभेलेन्ट हो नि त भाइ. तिमीले के देखिरहेको छ, यो सल्फर, यो सल्फरको के रहेछ, कति आयो, प्लस फाइभ आयो, चेक गर त, त्यस्तै यहाँ यो माइनस टू, यो प्लस टू, यो माइनस टू, यो प्लस टू, यो माइनस वान, यो प्लस वान, भनेपछि यो कति भयो त, प्लस फाइभ भयो, चेक गर. सो दिस इज प्लस फाइभ, यो के भन त, प्लस फाइभ हो, यो के हो, प्लस फाइभ हो, यो पनि के हो, प्लस फाइभ हो. तर यो दुइटा सल्फर के देखिरहेको छ, जिरो, र यो पनि सल्फर के रहेछ, जिरो जिरो. सो जुन तिमीले एस टू एस फोर ओ सिक्सको जुन तिमीले निकाल, जुन चारवटा सल्फर छ नि, यो चारवटा सल्फरमा दुइटा सल्फर भनेको प्लस फाइभ वाला हो, दुइटा जिरो जिरो वाला हो. अब दुइटा, अब चारवटा एभरेज निकाल, एभरेज के होला, फाइभ प्लस जिरो प्लस जिरो डिभाइड फोर भनेको टेन बाई फोर भनेको टू पोइन्ट फाइभ हो कि भन. हो सो मैले तिमीलाई अघिदेखि एउटा कुरो के सिकाउनु खोजिरहेको छु, जुन तिमीले फर्मुलाबाट निकाल्छौ नि, फर्मुलाबाट अलवेज आउने भनेको के अरे एभरेज आउने हो कि. तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, एच टू एस फोर ओ सिक्समा चारवटै सल्फरको इन्डिभिजुअल अक्सिडेसन स्टेट भन भन्यो भने इन्डिभिजुअल, अब तिमीलाई त्यो फर्मुला निकाल्नै मिल्दैन. तिमीले जुन फर्मुलाबाट जुन टू पोइन्ट फाइभ ल्यायो, यो टू पोइन्ट फाइभ भनेको एभरेज हो कि, अब कुनै एउटा सल्फर बढी होला, कुनै एउटा सल्फर कम होला, होइन, यो सबैको एभरेज होला हो. र तिमीले स्ट्रक्चर बनाएर तिमीले के देख्यौ भन्दाखेरि, अरे यार यो चारवटा सल्फरमा दुइटा सल्फर चाहिँ पाँच पाँच वाला हो, दुइटा चाहिँ जिरो जिरो वाला हो. बुझ्यो मैले के भन्न खोजिरहेको छु, बुझिरहेको छौ हो, कमसे कम तिमीहरूले दस पन्ध्रवटा स्ट्रक्चर चाहिँ तिमीलाई याद कण्ठस्थ हुनुपर्छ. के अरे अक्सिडेसन रिडक्सन पढ्ने बेलामा टेन फिफ्टिन स्ट्रक्चर, अरे तिमीले नाम निकाल्न खोजिरहेको छौ नि त, तिमीले नाम निकाल्न खोजिरहेको छौ नि त. सो म तिमीलाई, म पछि नेक्स्ट क्लासमा पढाउनु म मार्क गर्छु, यो यो स्ट्रक्चर तिमीलाई कण्ठस्थ हुनुपर्छ, भन्छ कण्ठस्थै हुनुपर्छ कि, बुझ्यो. जस्तो कि एउटा हुन्छ सी थ्री ओ टू भन्ने, सी थ्री ओ टू यसलाई भन्छ कार्बन सबअक्साइड भन्छ, निकाल त कार्बनको निकाल त्यसमा, सी थ्री ओ थ्री कार्बनको निकाल त कति हुन्छ, थ्री एक्स माइनस फोर इज इक्वल टू जिरो, एस फोर बाई थ्री भयो कि भएन, ल भने यो यो प्लस फोर बाई थ्री भनेको के हो, थाहा छ, यो एभरेज हो, यो के भन त, एभरेज हो कि भन. अब म यसको स्ट्रक्चर बनाइदिइरहेको छु, ल्याएर कार्बन डबल वन, कार्बन डबल वन, कार्बन डबल वन, अक्सिजन डबल वन, अक्सिजन. अब सुन, यो कार्बनको निकाल त कति हुन्छ र त, यहाँ माइनस टू हुन्छ, यहाँ प्लस टू हुन्छ, कार्बन कार्बन सेम भयो, जिरो भयो, जिरो भयो, यो कार्बन कार्बन सेम जिरो भयो, जिरो भयो, यहाँ माइनस टू भयो, यहाँ प्लस टू भयो. सो तिमीले के देखिरहेको छ, जुन तिनवटा कार्बन छ नि, यो तिनवटा कार्बनमा दुईवटा कार्बन चाहिँ प्लस टू वाला हो, एउटा कार्बन जिरो वाला हो. ल भने एभरेज निकाल त, एभरेज फोर बाई थ्री भयो कि भएन, अरे बोल्न. तिमीलाई कसैले क्वेसन सोध्यो सी थ्री ओ टूमा, होइन, जुन तिनवटा कार्बन छ, तिनटै कार्बनको मलाई अक्सिडेसन स्टेट भन इन्डिभिजुअलको, तिमी के भन्छौ, हो यो तिनवटा कार्बनमा एउटा कार्बन प्लस टू वाला हो, अर्को कार्बन पनि प्लस टू वाला हो, र एउटा अर्को कार्बन भनेको जिरो वाला हो, अनि एभरेज निकाल्दाखेरि फोर बाई थ्री आउँछ. सर मलाई भन, तिमीले जुन यो फर्मुलाबाट निकालिरहेको छु, फर्मुलाबाट अलवेज के आउँछ भन, एभरेज, स्ट्रक्चरबाट अलवेज के आउँछ भन, एक्ज्याक्ट. र मलाई भन, तिमीलाई होइन, तिमीलाई यदि एभरेज निकाल्नु पर्यो भने तिनटै एटम लिने, डिभाइड बाई थ्री गरिदिने. सर अघि भन्नुभएको थियो, सर वन्दना कुमारी सुनेर,
यहाँ माइनस वान प्लस वान हुन्छ ल भने ए टु बी यदि बी मोर इलेक्ट्रोनेगेटिभ हो भने यहाँ के हुन्छ माइनस वान यहाँ प्लस वान हुन्छ ए र बी छ होइन र सेम इलेक्ट्रोनेगेटिभिटीको छ भने के हुन्छ जिरो जिरो हुन्छ यो कोअर्डिनेट बन्डको होइन कोभलेन्ट बन्डको कुरो गरिरहेको छु हो अब कोअर्डिनेट बन्डमा हो ए टु बी भयो र ए मोर इलेक्ट्रोनेगेटिभ हो भने जिरो जिरो भयो ए टु बी भयो ए लेस इलेक्ट्रोनेगेटिभ हो भने यहाँ प्लस टू हुन्छ माइनस टू हुन्छ ए टु ए सेम एटम छ भने यहाँ के हुन्छ प्लस टू माइनस टू हुन्छ दिस इज फर कोअर्डिनेट बन्ड नट फर कोभलेन्ट बन्ड यहाँ चाहिँ गरेर त यो कार्बनसँग अट्याच कोभलेन्ट बन्ड हो नि त जिरो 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 भयो यहाँ पनि जिरो जिरो भयो बुझ्यो बुझ्यौ मेरो कुरो बुझ्यौ ल भने फटाफट भन्नु त्यसको आन्सर भन्नु फटाफट भन्नु त्यसको आन्सर भन्नु एस सल्फर सल्फर भन्नु फटाफट भन्नु जिरो जिरो सल्फर अक्सिजन यहाँ माइनस वान यहाँ प्लस वान कोभलेन्ट हो नि त ल भन सल्फर कोअर्डिनेट बन्ड अक्सिजन प्लस टू माइनस टू अक्सिजन कोअर्डिनेट बन्ड सल्फर जिरो जिरो सल्फर कोअर्डिनेट बन्ड सल्फर सल्फर कोअर्डिनेट बन्ड सल्फर यो के होला प्लस टू माइनस टू ओ गजब गजब लास्ट रिभिजन एउटा हेर लास्ट हेर लास्ट एच टू एच टू ओ थ्री यसको नाम के भन त थायोसल्फ्युरिक एसिड एच टुएसओ फोरको नाम के सल्फ्युरिक एसिड र सल्फ्युरिक एसिडको स्ट्रक्चर यो हो चेक गरेर त यो हो किन भन हेर सल्फ्युरिक एसिडबाट एउटा अक्सिजन हटाइदिने एउटा अक्सिजन हटाइदेऊ अनि कोअर्डिनेट बन्ड सल्फर गरिदेऊ यो भनेको थायोसल्फ्युरिक एसिड हो मलाई भन थायोसल्फ्युरिक एसिडमा तिमीले फर्मुलाबाट निकाल्दाखेरि के आइरहेको थियो प्लस टू आइरहेको थियो यो माइनस सिक्स भयो प्लस टू भयो होइन टू एक्स माइनस सिक्स प्लस टू इजकल टू जिरो देयर फोर एक्स इजकल टू प्लस थ्री भयो प्लस थ्री भयो प्लस टू भयो यो जुन तिमीले प्लस टू निकाल्यो यो भनेको एभरेज हो अब तिमीलाई होइन एक्जाममा जिद्दी गरेर होइन मलाई दुइटै अक्सिज दुइटै सल्फरको इन्डिभिजुअल भन भन्यो भने तिमी के गर्छौ माइनस टू गर्छौ यो प्लस टू गर्छौ माइनस वान गर्छौ यो प्लस वान गर्छौ यो माइनस वान गर्छौ यो प्लस वान गर्छौ हेलो हेलो बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु आएर यो कोअर्डिनेट बन्ड सल्फर टु सल्फर सेम एटम छ भने यहाँ चाहिँ प्लस टू यहाँ माइनस टू गर्छौ यो यो सल्फर चाहिँ प्लस सिक्स वाला हो यो सल्फर भनेको माइनस टू वाला हो दुइटाको एभरेज निकाल त प्लस टू आएन फटाफट भन तिमीलाई कसैले क्वेसन सोध्यो होइन तिमीलाई कसैले क्वेसन सोध्यो होइन इन केस अफ थायो सल्फ्युरिक एसिड दुइटा जुन सल्फर हुन्छ नि दुइटै सल्फरको अक्सिडेसन स्टेट भने के भन्छौ एउटा प्लस सिक्स अर्को माइनस प्लस सिक्स र एउटा माइनस टू हो एभरेज भन्यो भने के भन्छ एभरेज भने के भन्छ प्लस टू यस आजलाई यति गरौँ है बुझिदियो आजको लेक्चर मजा आएको होला तिमीहरूलाई सर सी थ्री ओ टू को नाम के भन्नुभएको थियो कार्बन सब अक्साइड सर तिमीले अन्तिममा के बुझ्यौ भन्दा फर्मुलाबाट आउने भनेको के आउँछ भन त फर्मुलाबाट के आउँछ भन त एभरेज अनि स्ट्रक्चरबाट के आउँछ मजा आइरहेछ अक्सिडेसन मजा आइरहेछ कति चाहिँ हेराम यार ल यो फर्स्ट हो यो सेकेन्ड हो यो थर्ड हो यो फोर्थ हो यो फिफ्थ भोलि एउटा सानो मिनी क्वाड गराउँछु ल भोलि सानो मिनी क्वाड गराउँछु अनि ल हुन्छ म भन्छु नि अहिले कहाँ सकिएको छ तिन दिन अझै लाग्छ भाइ किन हातिरहेको छु भन्छु नि भोलि शनिबार छ है के गर्ने भोलि छुट्टी लिने हो त एक दिन ल ल ल भोलि एक दिन छुट्टी है सर इनअर्ग्यानिक जुनबाट स्टार्ट गर्छु